तामाकोशी नदी किनारमा बस्दै आएका रामेछापका माझी समुदायको पुर्ख्यौली पेसा पूर्ण रूपमा विस्थापित हुने अवस्थामा पुगेको छ। रामेछाप जिल्ला हुँदै बग्ने तामाकोशी नदीमा पानी वर्षेनी खर्दै गएपछि नदी किनारमा बस्दै आएका माझी समुदायको पुर्ख्यौली पेसा लोप हुँदै गएको छ। नदीमा पानी सुक्दै गएपछि डुङ्गा तार्ने, माछा मार्ने र जाँड बेचेर जीविकोपार्जन गर्ने माझी समुदायको पुर्ख्यौली पेसा सङ्कटमा परेको हो। माछा पाउँदैन, माछा छैन कोसीमा, दिनभर जाल हाल्नु गयो, एक मुठी भरे मार्नु सक्दैन, जाल दुई दुईवटा छन्, के हो डुङ्गा तार्यो उतातिर गयो, नाना भाती गऱ्यो, अब त के ठिकै हामी त यी पुर्ख्यौली पेसा भन्नाले हाम्रो माछा मार्ने, डुङ्गा तार्ने अनि अब जाँड बेच्ने पनि भन्दै थियो, अनि लोकल जाँडहरू होइन, त्यही ठाउँमा बसेर जाँड बेच्ने काम गर्थे। तर अहिले अब तामाकोशी सुकेर सानो भएको छ, माछा छैन, त्यसमा पनि माछा मार्नेले अब करेन्ट लगाइरहेछ, सानसानो भुरा मारिरहेछ। नदीमा पानी सुक्दै जानुका साथै करेन्ट लगाएर माछा मार्ने क्रम बढेका कारण तामाकोशी नदीमा माछा पाइनै छोडेको छ। तामाकोशी नदीमा माछा पाइन छोडेपछि आफूहरू अन्य पेसा व्यवसायमा लाग्नु परेको माझी समुदायको गुनासो छ। पहिला हामी जाँडहरू बेचेर माछा मारेर जो पेसा गर्थ्यौँ त्यो चाहिँ अब लोप भइसक्यो। जस्तै माछा मार्ने केटा मान्छेहरूले नि माछा करेन्टले मार्ने भएर अरूले नै करेन्टले अरू जान्थे, करेन्टले मारेर माछा चाहिँ पाइँदैन, मरिसक्यो, धेरै कमै मात्र पाइन्छ। त्यसबाट कोही विदेशी गएका छन्, कोही त कोही सानो सानो बिजनेसहरू गरेका, कोही अब यस्तै तामाकोशी नदी किनारमा बस्ने माझी समुदायका अधिकांश मानिसहरू पुर्ख्यौली पेसा छोडेर कतिपय वैदेशिक रोजगारीमा गएका छन् भने केही इटा भट्ट लगायत अन्य पेसा व्यवसायमा लागेका छन्। नेपालको अति सीमान्तकृत जातिमा पर्ने माझी समुदायको आफ्नो भाषा, संस्कार, संस्कृति लोप हुँदै गइरहेको अवस्थामा रामेछापका माझी समुदायले आफ्ना भाषा, संस्कार, संस्कृति र रीतिरिवाजको संरक्षण गर्दै आएका थिए। तर आफ्नो पुर्ख्यौली पेसाबाट विस्थापित भएपछि माझी समुदायको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था आएको छ। अहिले अब कोही जाहिर खाने, अब सानोतिनो जाहिर, अब पुलिस, आर्मी, अनि कोही सानसानो पसल गर्ने, अनि खेती किसान गर्ने, अब तरकारी खेती, अब बाख्रा पाल्ने, गुङ्गुर पाल्ने, भैँसी पाल्ने पनि कोही कोहीले गरेका छन्। छोरोल्पा हिमताल शिर भएर बग्ने तामाकोशी नदीमा मापदण्ड विपरीत नदीजन्य वस्तु दोहन तथा हिमालमा हिउँ समेत कम पर्न थालेपछि नदीको सतह वर्षेनी गर्दै गएको छ।